र आजको यस मोटो भ्लगमा म तपाईहरुलाई यस रोडको केही दृश्य देखाइरहेको छु। गुदमधुरा भएर है हामी लाइनधुरासम्मको दृश्य म तपाईहरुलाई देखाउने छु। सो हेर्नुहोस्। बाटोको नजारा चाहिँ यस्तो छ। के हो पुनः पहिलो खोला बाटो। झर्नाले पच्चेङ खोला हेर्नु 2 दिनको पानी यस्तो भन्छ। यहाँनिर चाहिँ तपाईँको दुईटा बाटो छुटिएको छ। यो चाहिँ हो यो उकालो जाने बाटो चाहिँ हो तपाईँको फ्याक्ट्री जाने बाटो। यो चाहिँ हो तपाईँको लाइनधुरा जाने बाटो। लाइनधुरा साथै सुनार बस्ती पनि जान्छ। हाम्रो जुन चाहिँ गाउँबाट चाहिँ जति पनि पहिलातिर पढ्नेहरू यहाँ लाइनधुरामा स्कुल आउने गर्थ्यो। यही बाटो भइकन आउँथ्यो। समयमा यस्तो बाटो पनि थिएन, कार्पेटिङको बाटो पनि थिएन। हेर्नुहोस् रिङटङ कमानको नजारा गुम्बा लागिरहेको छ। राइडर चाहिँ हुनुहुन्छ हाम्रो दादा मगन दास। हेर्नुहोस् यस्तो बाटोमा पनि दुईजना कुदाइरहेको छ।
चाहिँ नआउनु हाम्रो गाउँको पहिला सानोमा पर्छ। तपाईँको लाइन टु द्याट ग्राउन्ड नानीहरू पोजी खिचेर आज